20 वर्षपछि चिनिया राष्ट्रप्रमुखको नेपालमा हुन लागेको भ्रमण ऐतिहासिक तथा सामरिक रूपमा निकै नै महत्त्वको साथ हेरिएको छ। नेपाल सरकारले पनि आफ्नो तयारी तीव्र बनाएको छ। चिनिया राष्ट्रपतिको स्वागतका लागि नेपाल सरकारले के कस्तो तयारी गरेको छ त भन्ने विषयमा हामी जानकारी दिने प्रयास गर्दैछौँ। शनिबार काठमाडौँ ओलिने चिनिया राष्ट्रपति सी चिनफिङको स्वागतका लागि काठमाडौँका सडकमा कालो पत्रे बिछ्याउने तथा सडकका दुवै छेउमा रङरोगनको काम सकिएको छ। सडकका दुवै किनारमा दुई देशका राष्ट्रपतिका तस्विर अङ्कित पोस्टर बाक्लै देखिन्छन्। विभिन्न स्थानमा दुई देश बीच मित्रताको झल्को दिने स्वागतद्वारहरू निर्माण गरिएका छन् भने ब्रुमरले सडक निरन्तर सफा गरिरहेको छ। तीन कुने हरियाली बनाइएको छ भने उक्त स्थानमा एलइडी जडान गरिएको छ। नेपाल र चिनको झण्डा फ्लेक्स समेत राखिएका छन्, अर्थात् सङ्घीय राजधानीलाई चिटिक्कै पारेर सिँगार्ने काम भएको छ। 23 वर्षपछि हुन लागेको चिनिया राष्ट्रप्रमुखको भ्रमणका लागि भइरहेको तयारीले सर्वसाधारण नागरिक समेत उत्साहित देखिन्छन्। यसो अहिले हेर्दाखेरि तयारी भव्य रूपमा हुँदैछ। सडकहरूको मर्मत सम्हार व्यापक रूपमा भएको देखियो, होइन? मित्र राष्ट्रको राष्ट्रपतिको सरकार प्रमुखको चाहिँ भ्रमण यो 24 वर्ष पछाडि हुन गइरहेछ भन्ने चाहिँ पत्र पत्रिकाबाट ज्ञात भएकोले बडा खुसी लाग्यो, हो? अब अहिलेको चाहिँ भनौँ न विश्वमा चाहिँ उदीयमान शक्ति मित्र राष्ट्र चिन हुन गइरहेको छ। संसारभरको चाहिँ बजारको चाहिँ क्याप्चर चिनबाट हुन गइरहेछ, यो खुसीको कुरा हो। त्यसमा अब हाम्रो मुलुकलाई पनि उहाँबाट धेरै नै सहयोग हुने आशा चाहिँ गरिएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा नेपालले विकास निर्माण तथा द्विपक्षीय हितका समझदारी तथा सम्झौतामा बढी जोड दिनुपर्ने सुझाव समेत नागरिक स्तरबाट आएको छ। मुख्य कुरा हाम्रो के छ, रेलवेको छ, है? रेलवेको चाहिँ सम्झौता भए हुन्थ्यो, अब त्यस्तै अरू अरू अब विकास निर्माण कार्यक्रम भए हुन्थ्यो जस्तो लाग्छ कि। अरू जस्तै अब तपाईँको विभिन्न किसिम सडक छ, है? स्वास्थ्य सम्बन्धी छ, यातायात सम्बन्धी छ, यो कुरा चाहिँ नपुग भएको छ नि त। विश्वको दोस्रो अर्थतन्त्रको रूपमा उदयमान चिनका राष्ट्रपति सी चिनफिङलाई नेपालले स्वागत गरिरहँदा विश्वको ध्यान नेपालतर्फ आकर्षित हुने विश्वास लिइएको छ। नेपालले सीको यो भ्रमणलाई सदुपयोग गर्दै विकास साझेदारको रूपमा चिनको लगानी तथा चिनिया सहयोग भित्र्याउने र अधुरा आयोजनाहरू सम्पन्न गराउनेतर्फ उचित कूटनीतिक तथा राजनीतिक पहल गर्न आवश्यक देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।